नेपालका 20% बालबालिका र किशोर किशोरीहरू मानसिक समस्याबाट पीडित छन्। सामान्यतया हामीले स्वास्थ्यलाई कसरी बुझिरहेको हुन्छ? विश्व स्वास्थ्य संगठनको परिभाषा अनुसार स्वास्थ्य भन्नाले शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा व्यक्ति स्वस्थ हुनुपर्छ, ताकि कुनै रोगबाट मुक्त हुन मात्रै होइन। र जसरी शरीरका आङ्गिक प्रणालीहरू त्यस्तै हाम्रो मन मस्तिष्क पनि, त्यसकारण मानसिक स्वास्थ्य भनेको पनि स्वास्थ्य हो। हामी सबै जीवनमा, मानव जीवनमा शारीरिक तथा मानसिक रूपमा विचित्र हुन सक्छौँ, समस्या हुन सक्छ, यो साधारण कुरा हो। र मन मस्तिष्कमा पनि हामीलाई समस्या हुन सक्छ। रोगको भारमा 13% मानसिक स्वास्थ्य समस्याले लिन्छ। र मानसिक स्वास्थ्य भन्ने बित्तिकै हामीले यसरी बुझ्नुपर्छ कि यो चाहिँ व्यवहारबाट देखिन्छ। अर्ली युथमा भनौँ या सानो बच्चादेखि 18 वर्ष या अर्ली युथमा हुने कमन मेन्टल हेल्थ प्रब्लम भनेको सबभन्दा बढी डिप्रेसन भयो, होइन? डिप्रेसन भन्नाले जहाँ छ नि मान्छेलाई धेरै उदासीनता लाग्छ, होइन, मन दुखी हुन्छ, दुर्मन लाग्छ। त्यस्तै अर्को हुने चाहिँ नि कमनली हुने एङ्जाइटी प्रब्लम भनेको जहाँ छैन डर लाग्ने आत्तिने छटपट्टि हुने सानो सानो कुरामा के भयो कसो भयो, होइन, सोसल एङ्जाइटी हुन्छ। सोसल एङ्जाइटी भनेको धेरै मान्छेको अगाडि आफूलाई चाहिने नर्भसनेस हुने, म कस्तो देखिया छु, के छु, कस्तो छु भन्ने हुन्छ। त्यस्तै यो युजमा कमनली स्टार्ट हुने चाहिँ नि तपाईँको ड्रग एन्ड अल्कोहल युज, होइन, युजली भनौँ न 13-14 वर्षतिर मान्छेहरूले एक्सपेरिमेन्ट गर्न थाल्छ। र जब 18-19-20 वर्ष हुन्छ या 17-18 वर्षमा त मेजोरिटी मान्छे ड्रग एन्ड अल्कोहल युज गर्ने बानी पर्ने उमेरै हो, होइन? त्यस्तै अर्को सुसाइड इज अ लिडिङ कज अफ डेथ यो पपुलेसनमा। इनफ्याक्ट सुसाइड चाहिँ सेकेन्ड लिडिङ कज अफ डेथ हो, फर्स्ट इज एक्सिडेन्ट, त्यसपछि सुसाइड, होइन? सुसाइड भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने अल्सो मेजोरिटी अफ दम ह्याभ केही न केही किसिमको मेन्टल हेल्थ प्रब्लम, मेनली डिप्रेसन। 80-90% मान्छेलाई डिप्रेसन हुन्छ। अर्को यो त्यो एज हो जहाँ चाहिँ मोस्ट अफ द अडल्ट मान्छेलाई हुने मानसिक समस्या यो एजमा सुरु हुन्छ। एकदम एकदम भनौँ न सिभियर मेन्टल प्रब्लमहरू जस्तो स्किजोफ्रेनिया भन्छौँ, जहाँ चाहिँ पुरै मान्छेलाई आफ्नो रियालिटी गरेर थाहा नहुने, होस् नहुने, होइन, कानमा आवाजहरू आउने, मान्छे देखेर डर लाग्ने, अरू मान्छेले मलाई किन गर्छ कि, जुन चाहिँ एक्लै एक्लै मान्छे बोलेर हिँडेको देख्नुहुन्छ, होइन, त्यो सिभियर मेन्टल हेल्थ सुरु हुने एज पनि यही लेस देन 20 हो, होइन? त्यस्तै बाइपोलर डिसअर्डर भन्छ, जहाँ छैन कहिले डिप्रेसन हुने, कहिले छैन मेनिया हुने। मेनिया हुने भनेको एकदम जोस जागर बढ्ने, रिस उठ्ने, धेरै झगडा गर्नु मन लाग्ने, होइन, त्यो पनि यही एजमा सुरु हुन्छ। भनेपछि युथ भनेपछि चाहिँ नि मेन्टल हेल्थ प्रब्लमको एकदम क्रिटिकल जङ्क्सर हो कि। धेरैजसो प्रब्लमहरू यहीँबाट सुरु हुन्छ, होइन? यो बेलामा टाइमली थाहा पाइयो, इन्टरभेन्सन गर्न सक्यो भने हामीले लङ टर्म प्रिभेन्सन गर्न सक्छौँ। मानसिक समस्याको मेन कस्तो हुन्छ भने कति कुरा त सिधै देखिने हुन्छ, जस्तो भन्छौँ नि हामी कि कति मान्छेलाई चाहिँ एकदम बेहोसी भयो, उल्टो उल्टो बोलेर हिँड्ने, बाटोमा झगडा गरेर हिँड्ने भने तपाईँले देखेर ठ्याक्कै ओहो यसलाई त मानसिक समस्या छ भन्ने बुझ्नुहुन्छ। तर धेरैजसो मानसिक समस्या भनेको भनौँ न 70-80% त रोकेर बसेको हुन्छ। कोही मान्छे एकदम डिप्रेस होला, घरमा बसिरहेको छ, घरबाट बाहिर जाँदैन, साथीहरू भेटघाट गर्दैन, होइन, कलेज जान छोड्छ, होइन, हेर्दाखेरि त उसलाई केही पनि भएको छैन, किन यो निक्लिँदैन, केही गरेको छैन भने जस्तो लाग्छ। तर त्यो समस्या त उसलाई थाहा हुन्छ र त्यो समस्याले उसलाई जिन्दगीभर पिराउँछ। एउटा 15-16-17 वर्षको बच्चा छ, उसलाई सिभियर डिप्रेसन भएको छ, घरबाट बाहिर जाँदैन, स्कुल जाँदैन, पढ्न सक्दैन, होइन, भने उसको जिन्दगी बिस्तारै बिस्तारै ऊ त्यति नै गर्छ, झन्झन सिभियर डिप्रेस हुन्छ, झन् केही गर्न सक्दैन, लाइफ उसको त्यतिकै खराब भएर जान्छ।
उसलाई हामीले टाइमली भनौँ 15-16-17 वर्षमा ट्रिटमेन्ट गर्न सक्यो भने उसले पढ्न सक्छ, लेख्न सक्छ, पछि गएर प्रोडक्टिभ मेम्बर अफ द सोसाइटी हुनसक्छ। ऊ सोसाइटीमा डिपेन्डेन्ट होइन कि ऊ सोसाइटीलाई कन्ट्रिब्युटिङ मेम्बर हुन्छ। कुनै पनि एउटा रोगले मान्छेको जीवनमा र सोसाइटीमा कति असर पार्छ, एउटा सिधै ज्यान जाने भन्दा नि कति असर पार्छ भन्ने कुरा हेर्नुभयो भने मानसिक समस्याले तपाईँको क्यान्सर, मुटुको रोग, त्योभन्दा बढी असर सोसाइटीलाई मानसिक रोगले पारिरहेको छ भनेपछि यो एकदमै ठुलो प्रब्लम हो, यसलाई हामी गर्न सक्दैनौँ। अब यसलाई कसरी ट्याकल गर्ने भनेर हामी सबै लाग्न एकदम जरुरी छ। तपाईँको वरिपरिका धेरै मानिसहरू मानसिक रोगबाट ग्रस्त छन्, तर समाजबाट अनि साथीभाइबाट उनीहरूले यो कुरा लुकाइरहेका हुन्छन्, किनकि समाजले यो रोगलाई अरू रोग जस्तो गरी हेर्दैन। सामान्यतया मानसिक स्वास्थ्य तथा मानसिक रोग भनेर कोही व्यक्तिले सुन्यो भने यो पहिलो कुरा त्यसलाई आफूले बुझ्ने र त्यसको व्यवहार र मानसिक स्वास्थ्य समस्या भएपछि गयो सिद्धियो, अब जीवन सिद्धियो, अब कुनै पनि उपाय छैन भनेर जो एक किसिमको मानव सभ्यतामा यसलाई कलङ्कको रूपमा लिइन्छ। र कतिपय त यो स्वास्थ्य समस्या हो नभनेर अनि लाखौँ सम्पत्तिहरू धामी झाँक्री र विभिन्न अरू ठाउँमा खर्च गरेको हुन्छन्, उचित ठाउँमा खर्च गर्न चाहँदैनन् र साथसाथै कुनै फिजिसियनकोमा नै एकजना व्यक्ति जचाउन जाँदा मानसिक स्वास्थ्य समस्या भनेर त्यो फिजिसियनले अनि मनोचिकित्सकसँग रिफर गर्नु भने त्यो व्यक्तिले यदि मानसिक स्वास्थ्य समस्याको लागि उपचार गर्न जानु भन्यो भने त्यति बेला व्यक्तिले आफूलाई स्वीकार गर्न सक्ने अवस्था छैन, किनभने जुन अवरोधहरू समाजले हेर्ने दृष्टिकोण र हाम्रा देशका कानुन नियम अनि अयोग्यता मानसिक समस्या भएको व्यक्ति भनेर जब थाहा पाउने बित्तिकै साक्षी दिन नपाउने अनि जागिरमा छ भने जागिरबाट उसको संस्थाले निकाल्न सक्ने, भोट हाल्न नपाउने र मानव होइन, मानव भएर बाँच्नको लागि नै कानुनले नै विभेद गरेको अवस्था अनि त्यसपछि समुदायले नै जस्तै मानसिक स्वास्थ्य समस्या भएको भनेर थाहा पायो भने मान्छेले अनि उनीहरूलाई जस्तो कि एउटा चिडियाखानाको जनावरलाई कहिले पनि नदेखेको जनावरलाई हेरे जस्तै कि यो पनि मान्छे होला र यसले पनि चिन्छ होला, अब यो त गयो होला सबै, अनि त्यो किसिमले हेर्न थाल्छन्। त्यसले गर्दा एउटा चाहिँ के भने मानव उसलाई चाहिँ झन् पीडा हुन्छ। मानसिक स्वास्थ्यमा समस्या देखिएका मान्छेलाई समाज, परिवार, साथीभाइले धेरै सोचेर यस्तो भएको हो, त धेरै नाटक नगर, आफ्नो तनावलाई नियन्त्रण गर्न सिक, धेरै अल्छी भइस, बहाना नबना, हावादारी कुरा नगर भन्दै उडाउने र नबुझ्ने गरिन्छ, जबकि मस्तिष्कमा रसायन गडबडीले गर्दा यस्तो समस्या हुन पुग्छ। हाम्रो सोसाइटीमा हामी जहिले पनि सोध्छौँ कि कसैलाई मानसिक समस्या भयो भने यसलाई यो कारणले मानसिक समस्या भएर, त्यो कारणले समस्या भएर, जस्तो हामी तपाईँले देख्नुहुन्छ पत्रिकामा चाहिँ कोही मान्छेले चाहिँ आत्महत्या गर्यो भन्छ, पहिलो न्युजमा के हुन्छ नि त्यसको स्वास्थ्यले त्यसलाई छोडेर गयो, त्यो गर्यो, त्यो मान्छेले आत्महत्या गर्यो भनेर लेखिरहन्छ। हामीले यो कुरा बुझ्नु पर्यो कि हरेक मान्छेलाई समस्या हुँदैमा आत्महत्या गर्दैन, जस्तो एसएलसीमा लाखौँ मान्छे फेल हुन्छ तर कतिजनाले सुसाइड गर्छ, होइन। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि धेरैजसो मानसिक समस्या चाहिँ नि वंशानुगत हुन्छ, तपाईँको फ्यामिलीमा रन गर्छ, साथमा इन्भाइरोमेन्टले पनि असर गर्छ। कोही मान्छेलाई एकदमै टेन्सन हुने इन्भाइरोमेन्ट छ, जस्तो भनौँ कि कोही मान्छेलाई कसैले किडन्याप गर्यो, उसलाई 24 घन्टा थुनेर राख्यो, उसको ज्यान बाँच्ने मर्ने के हुने ठ्यान छैन भने त्यो मान्छेलाई उसको वंशानुगत नभए पनि त्यतिकै टेन्सनले गरेर पनि मानसिक समस्या आउँछ।
अब अर्को सिनेरियोमा कोही मान्छेलाई भनौँ न उसको बाउलाई पनि मानसिक समस्या छ, काकालाई मानसिक समस्या छ, सबै फ्यामिलीमा मानसिक समस्या छ भने उसलाई अटोमेटिक बिना टेन्सन पनि मानसिक समस्या आउन सक्छ। धेरै जसोमा कस्तो हुन्छ भने अलिअलि वंशानुगत हुन्छ, भनौँ कि मेरो फ्यामिलीमा डिप्रेसन छ, तपाईँको फ्यामिलीमा डिप्रेसन छ, तपाईँ एसएलसी फेल हुनुभयो, म पनि एसएलसी फेल भएँ। साधारणतया के हुन्छ, तपाईँ पनि बुढा हुन्छ, दुई चार दिनहरू हुन्छ, खराउनुहुन्छ, सुत्नुहुन्छ, अनि चार पाँच दिन छ दुई एक हप्ता दुई हप्तापछि ल जिन्दगी यस्तै रहेछ, फेरि पढ्छु, केही बनाउँछु, राम्रो गर्छु भनेर तपाईँ नर्मलतिर जानुहुन्छ। जसको वंशानुगत या जसलाई डिप्रेसनको पहिल्यैदेखि रिस्क छ, अब के हुन्छ, दुई दिन डिप्रेस हुन्छ, चार दिन डिप्रेस हुन्छ, दस दिन हुन्छ, एक हप्ता दुई हप्ता, अब ऊ चाहिँ नर्मल रिकभरी होइन कि झन्झन बढी डिप्रेस भएर जान्छ। उसले पऱ्यो नि यो जिन्दगी के छ, बेचारा मरे पनि हुन्छ, बाँचेर के छ भने उसले पऱ्यो नि अब मरौँ मरौँ होइन के बाँच्ने भन्ने पनि जातिर लाग्न सक्छ। भनेपछि साधारणतया मानसिक समस्या भनेको हामी चाहिँ धेरै जसो के गर्छौँ, मान्छेलाई ब्लेम गर्छौँ कि ए यसले यस्तो गर त भने कोठाबाट निक्लिँदैन त्यो भएर डिप्रेस भयो भने को मान्छेलाई चाहिँ नि मलाई चाहिँ नि मानसिक समस्या होस् भने जस्तो लाग्छ होला। यो मान्छेले चाहेर हुने होइन, यो वंशानुगत र साधारण इन्भाइरोमेन्टल फ्याक्टर हाम्रो सामाजिकमा जुन चाहिँ नि हुन्छ वातावरणले गर्छ त्यो फ्याक्टरहरूको कम्बिनेसनले हुन्छ होइन। त्यो भएर चाहिँ नि हामीले कसैलाई पनि यसले आफूले यसो गरेर बिगाऱ्यो, उसले यसो गरेर बिगाऱ्यो होइन कि बिचरा उसको समस्या नै त्यस्तो हो। कोही मान्छेलाई जस्तो मुटुको रोग लाग्यो भने तपाईँ के भन्नुहुन्छ, यसले गरेर मुटुको रोग लाग्यो भन्नुहुन्छ र त्यस्तै मानसिक समस्या भनेको पनि त्यस्तै किसिमको वंशानुगत र वातावरणको कम्बिनेसनले हुने हो। कोही मान्छेले चाहेर चाहिँ मलाई मानसिक रोग लागोस् नलागोस् भनेर हुने कुरा होइन। मानसिक असन्तुलनका प्रभावकारी उपचारहरू रहे तापनि मानसिक समस्या कहिल्यै समाधान हुँदैन वा मानसिक समस्या भएका व्यक्तिहरू अप्ठ्यारा, कम क्षमतावान र निर्णय लिन असक्षम हुन्छन् भन्ने मान्यता रहिआएको छ। मानसिक समस्यालाई बचावको लागि के गर्न सकिन्छ? मैले भने नि अब एउटा त वंशानुगत हुन्छ, जुन चाहिँ तपाईँको स्ट्रङ फ्यामिलीमा वंशानुगत समस्या छ, भनौँ न काकालाई छ, मामालाई छ, ठुलो बाबालाई छ, सबैलाई छ भने कहिले काहीँ तपाईँले बचावट गर्छु भने नि बचावटै हुँदैन। किनभने जस्तो मैले भने जसको मुटुमा ग्रोथ छ, फ्यामिलीमा हार्ट डिजिज छ, डायबिटिज छ, के गर्न सक्छ भने उसले डायट मोडिफिकेसन गर्न सक्छ, एक्सर्साइज गर्न सक्छ, त्यो गर्यो भने के हुन्छ उसको डायबिटिज टाइममा नआउन सक्छ। त्यस्तै भनेको मानसिक समस्या तपाईँको वंशानुगत छ भने पनि एउटा स्वास्थ्य जीवन बाँच्नुभयो, नसा नगर्नुहोस् होइन, जाँड रक्सी नखाने, अरू नसा नगर्ने, टाइममा उठेर एक्सर्साइज गर्ने, एक्सर्साइजले पनि मानसिक समस्यालाई एकदम फाइदा गर्छ। जस्तो अरू शारीरिक रोगले फाइदा गर्छ, त्यस्तै मानसिक समस्यालाई पनि फाइदा गर्छ। अर्को स्ट्रेसफुल इन्भाइरोमेन्टलाई अवोइड गर्ने भनेको सबै तनाववाला कन्डिसनलाई टाढा राख्ने, टाढा राख्ने भनेर कतिचोटि कस्तो हुन्छ भने तनाववाला सिचुएसन बनाउँछु भनेर मान्दैन। तर कतिजनाको मान्छेको लाइफ स्टाइल यस्तो हुन्छ कि भनौँ न कि ऊ जहिले पनि जाने जुवा खेल्ने, जुवा खेल्यो घारघुर हारघुर गर्यो, अब घरबार बेहाल भयो नि त त्यसै समस्या भयो नि त भने त्यो तनाव हुने सिचुएसनबाट पनि टाढा रहने। अरूको साथमा योगा गर्ने, रिल्याक्सेसन गर्ने, मेडिटेसन गर्ने होइन, त्यसले पनि तपाईँलाई शान्त रहन कोसिस फाइदा गर्छ होइन। अनि अर्को चाहिँ नि यदि तपाईँलाई केही कुनै बेला यस्तो अचम्मको एक्सपिरियन्सहरू हुन्छ, यस्तो केही कुरा मनमा दुःखका खुसीको कुरा लाग्छ, त्यो बारेमा अरूसँग कुरा गर्ने हो, राम्रो साथीभाइको नेटवर्क, अरू मान्छे आफूसँग छ जसलाई चाहिँ तपाईँले टाइमली कुरा गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, त्यो चाहिँ नि पनि त्यसले पनि तपाईँलाई केही हदसम्म फाइदा गर्छ। अब मेन कुरा कस्तो भने यसबाट एउटा समाज केही बचावट भयो, अर्को चाहिँ कस्तो अब सोसाइटीले नै हामीले के गर्न सक्छ। जस्तो भनौँ न कि एउटा बच्चा छ, अब स्कुल जान्छ, मास्टरले डेली पिट्छ भने त त्यो बच्चालाई तनाव हुन्छ हुन्छ। भनेपछि सोसाइटीमा जुन चिजहरू छन्, जस्तो यो भायोलेन्स भयो, स्कुलमा बुलिङ भयो, बच्चालाई धेरै गिजाउने भयो होइन,
धेरै कर्पोरल पनिसमेन्ट टिचरहरूले यो पिट्ने दुःख दिने त्यो तनावपूर्ण सिचुएसनले त्यसलाई हामीले सोसाइटीमा चेन्ज गर्नु पऱ्यो। त्यस्तै बच्चा घरमा आउँछ बाबा आमा रातभरि जाँड खाएर हल्ला गर्छौँ भने त्यो बच्चालाई अटोमेटिकली तनाव भइहाल्छ। भनेपछि हामी सोसाइटी एज अ होलले होइन कि एउटा बच्चाको जिन्दगीमा तनाव कसरी कम गर्ने होइन जो नचाहेको टेन्सनहरूलाई उसलाई कसरी बचावट गर्ने। अब सेकेन्ड फेजमा आयो यदि कसैले धेरै डिप्रेसनै भइरहेछ दुःख भइरहेछ भन्यो भने अब अवेरनेसको कुरा आयो जहाँ चाहिँ नि सबै जब थाहा होस् कि अहिले हामीले एउटा सुसाइड हटलाइन नेपालहरू चलाइरहेको छौँ होइन त्यसको मेन उद्देश्य कस्तो भन्नाले पहिला सुरु सुरुमा यहाँ हामी म नेपालमा आएर काम गर्दाखेरि मान्छेलाई कसैलाई जाने कतिजना मान्छेलाई उसलाई सुसाइडल विचार आयो म मर्छु भन्ने विचार आयो भने उसलाई यो त यो मानसिक समस्या हो यो साधारण चिजै होइन यो भनेको एउटा रोग हुनसक्छ यसलाई ट्रिटमेन्ट गर्न सक्छ भन्ने नै मान्छेलाई आइडिया छ। भनेपछि कि हामीले टाइमली जति सोसाइटीलाई अवेरनेस गर्छौँ यदि कसैलाई मर्ने विचार आएको छ भने यो त नराम्रो विचार हो यो साधारण चिज होइन यसलाई हामीले समयमै ट्रिटमेन्ट गर्न सक्छौँ ठिक पार्न सक्छौँ भन्ने भाव भयो भने तुरुन्तै रिफर गर्न सकियो तुरुन्तै ट्रिटमेन्ट गर्न सकियो होइन। अर्को अब थर्ड लेभल चाहिँ नि ट्रिटमेन्टको कुरा आयो। ट्रिटमेन्ट तिन किसिमको हुन्छ ट्रिटमेन्ट एउटा त साधारणतया डिप्रेसन छ या साइकोसिस छ बाइपोलर छ यस्तो छ भने त्यसको लागि हामी औषधि दिन सक्छौँ एउटा कुरा। अर्को दोस्रो ट्रिटमेन्ट भनेको काउन्सिलिङ या परामर्श गर्ने जसलाई चाहिँ नि कोही प्रोफेसनल मेन्टल हेल्थ काउन्सिलरसँग बसेर डिप्रेसन छ भने त्यसलाई हामी कुरा गरेर त्यो मान्छेको सोच्ने तरिका बदलेर होइन चाहिँ नि उसलाई उसको भावहरू चेन्ज गर्न सक्यो भने त्यसले पनि मानसिक समस्याहरूलाई फाइदा उठाउँछ दोस्रो भयो। अब तेस्रो कुरा के चाहियो भने सामूहिक ट्रिटमेन्ट समाजले गर्न सक्ने ट्रिटमेन्ट के छ। अब एउटा अहिले इक्जाम्पल दिन्छु तपाईँलाई एउटा भनौँ न 25-26 वर्षको मान्छे अब उसलाई धेरै वर्षदेखि साइकोसिस भनेको नभएको कुराहरूमा विश्वास गर्ने जस्तो स्किजोफ्रेनिया भन्छ इन्जिनियर पढ्न गएको केटा इन्जिनियर ड्रप गरेर आयो घरमै बस्ने नभएका कुराहरू देख्ने नभएको मान्छेसँग कुरा गर्ने अब ट्रिटमेन्ट गरेर ठिक भयो अब उसलाई जिन्दगीभर घरमा एक्लै बसिरहे नि कोही बोल्ने मान्छे छैन कहीँ जाने ठाउँ छैन केही छैन भने त बिस्तारै बिस्तारै फेरि फोहोर हुन्छ केही गर्ने छैन औषधि खान छोड्छ फेरि रिलास हुन्छ भनेपछि हामीले उसलाई सोसाइटीमा कसरी इन्टिग्रेट गर्ने त्यो कुरा पनि एकदम जरुरी छ होइन। अब अहिले त्यही मान्छे चाहिँ अहिले टिचर भइरहेछ अब हामीले उसलाई ट्रिटमेन्ट हामीले नर्मल सामाजिक जीवन दिन सक्नु पर्यो त्यसमा चाहिँ नि अब पढाइ लेखाइ छैन भने पढ्ने अपर्च्युनिटी दिनु पऱ्यो केही भएन भने उनीहरू स्किलको कुनै काम हुनुको कामहरू उसलाई सिकाउन सकियो होइन जब प्लेसमेन्टहरूको कुरा भयो त्यो गर्न सकियो भनेपछि तिन तर्फी कुरा हुन्छ होइन। अब एउटा तपाईँ हाम्रो लेभलबाट गर्ने कुरा आयो अब अल्टिमेटली नेपाल सरकारले पनि के बुझ्नु पर्यो भने हामीले मानसिक समस्यामा टाइमली इन्भेस्टमेन्ट गर्यौँ भने यसले लामो समयसम्म रिवार्ड दिन्छ आजको आजै फाइदा दिँदैन। मुटु रोगीलाई अहिले मुटु दुखेको छ हेर्दाखेरि मरिहाल्छ कि जस्तो लाग्छ आज ट्रिटमेन्ट गर्यो आज उसलाई आनन्द हुन्छ कति राम्रो काम गरे आएको लाग्छ तर मानसिक समस्या भनेको हामीले टाइमली इन्भेस्टमेन्ट गऱ्यौँ भने यसले हामीलाई वर्षौँ वर्षौँसम्म रिवार्ड दिन्छ होइन। त्यसको लागि चाहिँ अब गभर्मेन्टलाई पनि हामीले एडभोकेट गरेर के गर्न सक्नु पऱ्यो भने कि उसले बजेटरी सपोर्ट गर्नु पऱ्यो पोलिसीहरू राम्रो बनाउनु पऱ्यो भनेपछि हामीले एउटा पब्लिक अवेरनेस गर्नु पऱ्यो अर्को साथमा गभर्मेन्टलाई अवेरनेस गरेर मानसिक समस्यामा चाहिँ बढी इन्भेस्टमेन्ट गराउनु। यदि तपाईँलाई उच्च रक्तचापको समस्या भयो भने तपाईँले निरन्तर औषधि खानुपर्छ र खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ। यस्तै गरी मानसिक रोग लाग्दा पनि यदि निरन्तर औषधि खाइयो भने तपाईँले पनि अरूले जस्तै साधारण जीवन बाँच्न सक्नुहुन्छ। 15 वर्षको हुँदा 9 कक्षामा पढ्दा उनलाई खिन्नताको रोग अथवा डिप्रेसनको रोग मानसिक रोग लाग्यो र मलाई यस्तो खिन्नता कि म दिनौँसम्म महिनौँसम्म अनि वर्षौँ वर्षसम्म म खिन्नतामा रहेँ र मलाई यो खिन्नता डिप्रेसनको समस्या भनेर पत्ता लगाउन नै थाहा हुन नै 10 वर्ष लाग्यो म 25 वर्षको उमेरमा हुँदा र मलाई उपचार गरेर पुनस्थापना गर्नको लागि मलाई 30 वर्षको उमेर
इस कारण 15 वर्ष को हाया मेरा त्यो जीवन का त्यो उर्वरशील समय रो जितनी वेला मैं मो पढ़ना सकते अपनो कैरियर बनाना सकते र देश लाई दीना सकते त्यो समय गयो कतिपय टाइम हामी के सोच्छौँ भने कि यदि मानसिक समस्या भयो यसलाई मानसिक रोग लाग्यो भने यो मान्छे चाहिँ नि जिन्दगी भर खतम हुने भयो यसको जिन्दगी बिग्रिने भयो भन्ने हाम्रो सोच छ अहिलेको जमानामा हामीले राम्ररी टाइममा आइडेन्टिफाई गर्यौँ र राम्ररी ट्रिटमेन्ट गर्यौँ भने एउटा मान्छेले साधारण जिन्दगी बिताउन सक्छ म कहाँ कतिजना मान्छे हुनुहुन्छ एकजना हुनुहुन्छ जसले चाहिँ नि 25 वर्षको उमेरमा स्किजोफ्रेनिया भनेको सिभियर मेन्टल हेल्थ जुन बाटोमा चाहिँ एकदम चाहिँ बोल्दै उल्टो उल्टो कुरा बोल्ने नभएको कुरा सुन्ने देख्ने त्यस्तो भएको मान्छे ट्रिटमेन्ट गरेर अहिले उहाँ पिएचडी गरेर एउटा ठुलो एनजिओमा ठुलो मान्छे हुनुहुन्छ अहिले पनि औषधि खानुहुन्छ तर औषधि खाएर उहाँको जिन्दगी नर्मल छ यस्तै अघि मैले एउटा भनिहालेँ इन्जिनियर केटा हुनुहुन्छ उहाँ 10 वर्ष घरबाट बाहिर ननिक्लिनु भयो अहिले ट्रिटमेन्ट गरेर उहाँ टोटल नर्मल हुनुहुन्छ अहिले टिचरको काम गर्नुहुन्छ एउटा नर्मल जिन्दगी बिताइराख्नु भएको छ यस्तै अर्को एकजना इन्डियाबाट इन्डियामा काम गर्न जानुभएको 2 वर्षसम्म इन्डियामा पुरा व्यवस्थित तालमा बाटोमा घुमेर हिँड्नुभयो भाइले नेपालबाट गएर उहाँलाई नेपालमा ल्याएर हामीले यही ट्रिटमेन्ट गरेर उहाँ अहिले नर्मल भएर अहिले होटेलमा सेफको काम गर्नु अब हामी कहाँ यहाँ बच्चाहरू आउँछन् कतिजना चाहिँ नि स्कुलै जाँदैनन् डरले होइन त्यस्तो बच्चाहरूलाई हामीले नर्मल बनाएर स्कुल जाने बच्चाहरू त कति छन् कति छन् भनेपछि यो साधारणतया यस्तै अब भनौँ हिजो भर्खर हेरेको एकजना हुनुहुन्छ जो चाहिँ नि म सुसाइड गर्छु म खतम भयो मेरो जिन्दगी भनेको मान्छे अहिले औषधि पनि हुनुहुन्छ काउन्सिलिङ पनि गरिराख्नु भएको छ उहाँ नर्मल भएर कलेज गएर हिजो आएर मैले के सोध्दै हुनुहुन्थ्यो भने डाक्टर म चाहिँ अब अमेरिका जान लाग्छु म जानुहुन्छ कि हुँदैन भनेर उहाँले सोध्नु भएन भनेपछि यो नर्मल ट्रिटमेन्ट गरेर साधारणतयाको टाइमली इन्टरभेन्सन गर्यो भने मेजोरिटी भने नि 80-90% मान्छेले साधारण जिन्दगी बिताउन सक्छ त्यो भएर मानसिक समस्यालाई ठुलो समस्या नसोच्छु टाइमली कसरी इन्टरभेन्सन गर्ने भनेर विचार तपाईँ हामीले यसरी सार्वजनिक ठाउँमा फोहोर गर्न सक्छ त एकपटक सोच्ने कि हाइबिमकै कारणले मैले आफ्नो छोराहरू गुमाएँ त्यसैले यस्ता लापरवाही नगरौँ र सुरक्षित रहौँ जनचेतनाको लागि काठमाडौँ अलायन्सको अभियान